प्रत्यक्ष बनाएर कसैको सिउँदो पुछेर कसैको सन्तान फुटेर कसैलाई विदेश धकेलेर कसैलाई अङ्ग भङ्ग गराएर परिवर्तन गर्ने मान्छे होइनौँ हामी। यसै गरी फुलको माला उनेर, फुल रोपेर, फुल बाँडेर, मुस्कान मारेर, सेल्फी खिच्दै खिच्दै चुनावमा भोट हाल्न लगाएर त्यस्तो आन्दोलन गर्न भनेर निस्किएका मान्छे हो। चुनावको दुई तिन दिन अगाडि हामीलाई सामूहिक एउटा बिर्सने रोग लाग्छ, त्यो बिर्सने रोग यसपटक नलागोस्। देउसी भैले माग्दा सबैले भन्नु होला कि हामी नेपाली जनतालाई बिर्सने रोग नलागोस्। पाँच वर्षसम्म यी पुराना नेताहरूले खतम पारे, पुराना पार्टीबाट हुँदैन भन्ने, ठ्याक्कै चुनावको केही दिन अगाडि फेरि बिर्सने रोगले ग्रस्त भएर हात घुमी घुमी त्यही चिन्हमा गएर झ्याप्पै छाप लाउने त्यो रोग यसपटक हामीलाई नलागोस्। ठ्याक्कै बिर्सने र कुन चाहिँ मान्छे के बोकेर आइपुग्छ कुनै, त्यो बोकेर आएको देख्ने बित्तिकै कहाँ कहाँ हामीलाई बिर्सिने रोगले सताएर घुमी फेरि त्यतैतिर भोट हाल्ने र फेरि चुनाव सिद्धिएको भोलिबाट फेरि नैले जिते भनेर कराउने अर्को दुईवटा रोग छ हामीलाई। त्यो दुइटै रोगको उपचार यसपटक 84 अन्त्य गर्नुपर्दछ। आज 7 बजे सुटुक्क सबैलाई झुक्क्याएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जका लागि नयाँ एउटा धन्दा सुरु गरेछ सरकारले। म धेरै लामो कुरा गर्दिनँ, घरमा तपाईँहरूको आफ्नै यो चाडपर्व मनाउने बेलामा तपाईँहरूलाई धेरै बेर यहाँ चिसोमा राखेर आफ्नो कुरा धेरै भन्नु नै छैन। आज दिनभरि विभिन्न कार्यक्रम, हिजो विभिन्न कार्यक्रम गर्दा हाम्रा भनाइहरू यहाँहरू समक्ष पक्कै पनि आएको छ। म यति भन्न चाहन्छु कि यो तिहार झिलिमिली तिहार उज्यालो हुन्छ, केही दिन उज्यालो हुन्छ। यो केही दिन उज्यालो हुँदा गाउँ सहर कति रमाइलो देखिन्छ, कति राम्रो देखिन्छ, कति सुन्दर देखिन्छ। हामी पनि त्यस्तै एउटा उज्यालोको खोजीमा निस्किएका मान्छेहरू हौँ। तिहारको उज्यालो र हामीले खोजेको उज्यालोमा फरक भनेको के भने, हामी तिहार सकिएपछि पोको पारेर राख्ने मालाबत्ती अथवा तिहार सकिएपछि अर्को वर्षको लागि फेरि 4-5 दिन बाल्नको लागि फेरि टोरमा थन्काएर राख्ने दियोको उज्यालोको कुरा गरिरहेका छैनौँ। हामी यो देशको दीर्घकालीन उज्यालोको खोजीमा निस्किएका छौँ। हामी यो देशलाई साँच्चै नै उज्यालो दिन चाहन्छौँ। त्यही उज्यालोको खोजीमा हामी आफ्नो काम, आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्ना सपना, आफ्ना व्यक्तिगत जिन्दगीका कनेकौँ कुराहरूलाई छोडेर सामूहिक सपना बनाएर देशका लागि केही गरौँ भनेर निस्किएका मान्छेहरू हौँ। बस इच्छा उज्यालैको हो, तिहारको केही दिनको उज्यालो मात्र होइन, सधैँभरि यो देशमा उज्यालो आउन सकोस्, आउने पुस्ताले एउटा उज्यालो भविष्य देख्न सकोस्, सिङ्गो पुस्ताको उज्यालोको लागि हामी सङ्घर्षरत छौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई र म यहाँहरूलाई उदाहरण पनि दिन चाहन्छु। अहिले देश छोडेर विदेशमा जाने लड्को चलेको छ, केही दिन विदेश गएर, केही समय विदेश गएर फर्केर आएका दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुभयो भने उहाँहरूलाई एयरपोर्ट आउने बित्तिकै अँध्यारो लाग्छ, ओहो कस्तो अँध्यारो भन्ने उहाँहरूलाई लाग्छ। जुन बाटोहरूमा हामी धुलाम्य बाटोहरूमा मोटरसाइकलको पछाडि मास्क पनि नलगाई, चस्मा पनि नलगाइकन, टोपी पनि नलगाइकन मजाले परेलाभरि धुवा टाउ धुलो टाउकोभरि धुलो लुगाभरि धुलै धुलो गरेर हामी हिँड्दथ्यौँ। तर केही समय विदेश बसेर आइसकेपछि त्यो धुलोमा 2 मिनट पनि बस्न नसक्ने अवस्था छ। विदेश गएर आएका साथीहरूलाई यो कुरा राम्रो छ थाहा छ होला, किन त यति लामो समय बसेको त्यो एयरपोर्ट आउने बित्तिकै अँध्यारो लाग्ने, बत्ती बल्दा पनि अँध्यारो लाग्ने, जिन्दगीभरि धुलीमाटी खेलेको त्यो बाटो कयौँ किलोमिटर मोटरसाइकलको पछाडि परेलाभरि धुलै धुलो टाउकोभरि नचिनिने धुलो भन्दाखेरि पनि मुख छोप्न नपर्ने, सहन नसक्ने भएको मान्छे 2 मिनट मोटरसाइकल पछाडि या हिँड्दाखेरि ओहो कस्तो धुलो भनेर नाक मुख छुन्नुपर्ने किन हुन्छ त? किनकि मैले चितवनमा एकपटक आफ्नो चुनावी सभाको अन्तिम भाषणमा भनेको थिएँ, एकपटक उज्यालो देखेपछि मानिस कहिल्यै पनि अँध्यारोमा फर्कदैन। हामी त्यो एउटा उज्यालो दिनको लागि आएका छौँ र एकपटक यो देशले एउटा उज्यालो देख्न पायो भने कहिले पनि देश अँध्यारोमा फर्कन चाहँदैन। जसरी केही समय विदेश बसेर आएका मान्छेहरूलाई अँध्यारो मन पर्दैन नि, एकपटक हामीले उज्यालो देख्न पायौँ भने हामीलाई अँध्यारो मन पर्दैन। हामी भ्रष्ट नेताहरूलाई आफ्नो टोलमा आफ्नो समाजमा पाल्न सक्दैनौँ, त्यो अँध्यारो पार्ने मान्छेहरूलाई आफ्नो समाजमा आफ्नो टोलमा देख्न सक्दैनौँ। तर हामीले त्यो उज्यालो देख्नै पाएनौँ। घर छोडाएर बसेको छ, गाडी चढेर हिँडेको छ, प्रगति गरेको छ, उद्योग केही छैन, व्यापार केही छैन, जागिर केही छैन, बडो सम्मान खाएको छ, भ्रष्टाचार गरेर कमाएको पैसा हो। यदि हामीले उज्यालो देखेको भए त्यसको आँट हुने थिएन। भ्रष्टाचार गरेर कमाएको पैसाले समाजमा घर छोडाएर र नाक छोडाएर हिँड्न उसलाई लाज हुन्थ्यो, किनकि हामीले उज्यालो देख्न पाएनौँ। हाम्रो अँध्यारोको फाइदा लिएर हामीलाई अँध्यारोमा राखेर ऊ घर छोडाउँछ, नाक छोडाउँछ, हामीलाई नै किचुला जस्तरी
dulu udah udah hilu capte hirsa kini ki ame ki ujale di kena pahen ura. Bas tihar ka ki ujale ura ura cipta busa ura pahen ura. No ati nosi asa lataram ma fulika ful ura ku lublag da tunga ura ma sojinu maeka bama ura lama di hiro ego su wala kei peni cai ego saina. Afren jibon kalma ides ma ram raman ciru aira. देश सञ्चालन गरेको देशको भविष्यसँग राम्रो भएको हेर्ने इच्छा बाहेक तपाईको आँखामा हामीले केही पनि देखेका छैनौ मैले त बारम्बार भन्दै आएको छु कि बाबामा स्वास्थ्य ठीक राख्नुस् चिल्लो पिरो गुलियो धेरै नखानुस् स्वास्थ्य राम्रो राख्नु पर्छ 84 मा भोट हाल्नु परेन हामी तपाईका छोराछोरीहरुलाई हामीले जिताउनु परेन संसद भरि तपाईका छोराछोरीहरुलाई पुर्याउनु परेन नखाने चिल्लो नखाने पिरो ध्यान दिनु होला हामी सक्छौ हामी गर्छौ यतापट्टि बसेका तपाईका छोराछोरीहरु हेर्नुस् त सदनमा तपाईका लागि आवाज उठाइरहेका छन् उनीहरुले उठाएको आवाजले गर्दा होला आजभोलि अनेकौं चरित्र हत्या गर्ने काम घेराबन्दीमा गर्ने काम बोलेका नबोलेका हरेक कुरामा विवाद गर्ने काम गरेर हाम्रो बाटो छेक्न खोजेका छन् त्यो हाम्रो बाटो छेक्न खोजेका होइनन् उनीहरुले तपाईलाई फेरि पनि अँध्यारोमा राख्न खोजेका हुन् त्यो उज्यालो नदिन खोजेका हुन् तर उज्यालो त आएरै छोड्छ रात जति नै अन्धकार भए पनि जति नै लामो भए पनि जति नै कालो भए तापनि बिहानी त भएरै छोड्छ बस त्यही एउटा बिहानी त्यही एउटा उज्यालोको लागि हामी आएका छौ म धेरै कुरा भन्न चाहन्न यहाँहरुलाई यहाँहरुलाई थाहा छ जुन भावनाका साथ तपाईहरुले हामीलाई निर्वाचित गरेर पठाउनु भयो मलाई राम्रोसँग थाहा छ कि तपाईहरु त्यो आशीर्वाद हामीलाई दिन चाहनुहुन्छ यो चाड पर्वका अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा म नमिठो तीतो कुरा त गर्न चाहन्न मसँग धेरै कुराहरु थिए तर रात छिपिदै गएको छ चिसो पर्दै गएको छ तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु हामी विभिन्न ठाउँमा गएका थियौ हामीलाई जाजरकोटमा भूकम्पबाट क्षति भएका घरहरु र यस्तै चिसो यो भन्दा पनि चिसो ठाउँमा पाल नपाएर त्रिपाल नपाएर राम्रो उड्ने पछ्याउने नपाएर खान नपाएर बस्नु भएका दाजुभाइ दिदीबहिनीहरुको चिन्ता थियो हामी त्यो चिन्ता व्यक्त गरिरहेका थियौ र सरकार पनि भन्दै थियो हामी न्यारो दिदै छौ हामी गर्दै छौ भन्दै थियो सरकार के गर्दै रहेछ भनेर हामीले ध्यान दिदा हिजो साँझ 7 बजे सुटुक्क सबैलाई झुक्याएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जका लागि नयाँ एउटा धन्दा सुरु गरेछ सरकारले हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर जनतालाई ध्यान दिने व्यवस्था गरेको रहिन रहेछ सरकार झुक्याएर छक्याएर जनतालाई झुक्याउने काममा व्यस्त भएको हामीले हिजो थाहा पायौ हामीले नयाँ स्टक एक्सचेन्जको लागि चाहिदै चाहिदैन भनेको होइन हामीले वाचा पत्रमा पनि भनेका छौ आवश्यक पर्दछ तर भएकोलाई व्यवस्थित गर्न नसकेर फेरि अर्को यो धन्दा जुन सुरु गरिएको छ जुन गलत बाटोबाट स्वार्थ प्रेरित भएर गरिएको छ यही अन्यार हो हामीले चिर्न खोजेको तर केही पनि फरक पर्दैन त्यो सबै रेकर्डमा बसेको छ 84 मा हामीलाई तपाईले पठाउनुहोस् तिनको 84 कसरी गर्नुपर्छ हामी देखाइदिन्छौ हामी यही याद गरेर बसेका छौ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु अघि भनिए जस्तै हामीले चितवनमा केही साथीहरुको सहयोगमा फूल आफैले खेती गर्न सकिन्छ बाजो जमिनमा भनेर केही प्रयास गरेका थियौ साथीहरुले चितवनबाट फूल बोकेर आउनु भएको रहेछ यो फूलै फूलको यो मौसममा मैले एउटा कुरा हिजोदेखि भन्दै आएको छु र आज यहाँ पनि भन्न नछुटाउने विचार गरेको छु यो देशमा परिवर्तन बारुदको गन्धबाट पनि भएको हो बारुदको गन्ध 10 वर्षसम्म चलेर पनि यो देशमा परिवर्तनको प्रयास भयो अब हामी फूलको सुगन्धबाट अर्को एउटा परिवर्तनको शंखघोष गर्नका लागि आएका छौ यो फूलको सुगन्धबाट हामी यो मुलुकलाई परिवर्तन गर्न सक्छौ भन्ने विश्वास लिएर आएका छौ तपाईले सोचे जस्ता तपाईले चाहे जस्ता मान्छेहरू आज तपाईका लागि सदनमा बोलिरहेका छन् हामीलाई धेरै साथ चाहिन्छ हामीलाई धेरै मद्दत चाहिन्छ यहाँहरुको धेरै आशीर्वाद चाहिन्छ हाम्रा व्यक्तिगत माग मुद्दा के पनि छैनन् भएका आफ्ना माग मुद्दालाई पनि एकातिर राखेर हामी यो देशको भविष्य बनाउन सक्छौ कि भनेर सहन नसकेर राजनीतिमा आएका हौ आनन्दले शान्तले न्यानोमा आफ्ना परिवारसँग लुकेर भित्र बसेर बाहिर बसेर सके देशमै नसके विदेशमै गएर बस्न सक्ने हैसियत भएका प्राय सबै साथीहरू हामीसँग हुनुहुन्छ सदनमै हुनुहुन्छ पार्टीमै हुनुहुन्छ तर हामीले हाम्रो सुविधालाई छोडेर एकपटक यो देशलाई सुविधा दिनुपर्छ भनेर कम्मर कसेर आएका हौ र यसमा हामी तयार भएर बसेका छौ हामीले आफ्नो कुरा स्पष्ट राखेका छौ हामी तयार छौ मात्र हामीलाई तपाई तयार हुनुपर्नेछ तपाई तयार भइदिनु भयो भने यो देश तयार हुन्छ जब जनता जाग्छन् त्यसपछि कसैले रोकेर पनि परिवर्तन रोकिदैन त्यही परिवर्तनको याचना स्वरूप हामी आएका छौ यसलाई हामीले देउसी मागेको भैली मागेको सम्झिनु होला हामीलाई तपाई आशीर्वाद रूपी देउसी भैलो दिनुहोस् हामी हुर्कदै गरेको पुस्तकका लागि सुनौलो भविष्य दिनेछौँ हामीलाई विश्वास गर्नु होला हामी तपाईँका छोराछोरी हौ हामी तपाईँले आशीर्वाद दिएर हुर्काएका नयाँ पुस्ताका नयाँ राजनीति कर्मीहरू हुन् जसलाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो व्यक्तिगत लाभका लागि केही पनि चाहिएको छैन
matra, aude gareko pustaka lagi, sunaulo bhavishya ujalo bhavishya, garna sakiyos, nyauna sakiyos, bhanera hami kaam garirahekaa chhau. आज यो भन्दा बढी कुरा नभनौ किनभने भन्नुपर्ने कुरा धेरै छ तीतो कुराहरू पनि हुन्छन् यो चार पाँच दिन पुराना दलले पनि राम्रैसँग तिहार मनाउन तिनलाई पनि शुभकामना नै छ त्यसपछि के भन्नुपर्छ के गर्नुपर्छ सदनमा देखाउला सडकमा देखाउला जहाँ जानुपर्छ त्यही देखाउला यसै पनि हामीले चाहेको परिवर्तन अन्य कुनै माध्यमबाट होइन यसैगरी पुलको वासनाले र ब्यालेटका माध्यमबाट नै हुनेवाला छ यसकारणले मैले यहाँहरूलाई फेरि पनि अन्तिममा एउटै मात्र अनुरोध गर्न चाहे यसभन्दा अगाडि नुवाकोटको एउटा सभामा भनेर आएको थिए नयाँ कुरा केही छैनन् तिनै पुराना कुरा हुन् तर पटक पटक किन भन्नुपर्छ भने चुनावको दुई तिन दिन अगाडि हामीलाई सामूहिक एउटा बिर्सने रोग लाग्छ त्यो बिर्सने रोग यसपटक नलागोस् देउसी भैली माग्दा सबैले भन्नु होला कि हामी नेपाली जनतालाई बिर्सने रोग नलागोस् वर्ष पाँच वर्षसम्म यी पुराना नेताहरूले खत्तम पारे पुराना पार्टीबाट हुँदैन भन्ने ठ्याक्कै चुनावको केही दिन अगाडि फेरि बिर्सने रोगले ग्रस्त भएर हात घुमी घुमी त्यही चिन्हमा गएर झ्याप्पै छाप लाउने त्यो रोग यसपटक हामीलाई नलागोस् त्यो रोगबाट मुक्ति पाइयो भने यो देशले मुक्ति पाउँछ त्योभन्दा अर्को उपाय हामीले जानेका छैनौँ हामी तपाईँलाई दुःख दिएर बार भत्काएर रेलिङ भत्काएर पुल थुनेर पटाका पत्र होइन कुनै चिज पड्काएर जनतालाई रगत पक्ष बनाएर कसैको सिउँदो पुछेर कसैको सन्तान फुटेर कसैलाई विदेश धकेलेर कसैलाई अङ्गभङ्ग गराएर परिवर्तन गर्ने मान्छे होइनौँ हामी यसै गरी फुलको माला उनेर फुल रोपेर फुल बाँडेर मुस्कान मारेर सेल्फी खिच्दै खिच्दै चुनावमा भोट हाल्न लगाएर त्यस्तो आन्दोलन गर्न भनेर निस्किएका मान्छेहरू हौँ हामीलाई मद्दत तपाईँले बाहेक कसैले पनि गर्न सक्दैन हामीलाई साथ दिएर हामीलाई मद्दत गरेर तपाईँलाई कुनै पनि घाटा तपाईँलाई कुनै पनि घात अथवा कुनै पनि घाउ लाग्ने छैन यो जिम्मा हाम्रो हो तर यो मुलुकका लागि एकपटक हामीलाई विश्वास गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु यति चाँडै चुनावको कुरा गरेँ यसले त भोलि नै भोट हाल्न लाग्यो क्या हो भन्नु होला मैले भन्नै पर्ने हुन्छ यो चार वर्ष जहाँ पुग्छु यही भनिरहन्छु किनकि हामीलाई लागेको त्यो रोगको उपचारै यही हो कि बिर्सने रोग चुनावभन्दा दुई दिन तिन दिन अगाडि ठ्याक्कै बिर्सने र कुन चाहिँ मान्छे के बोकेर आइपुग्छ कुनै त्यो बोकेर आएको देख्ने बित्तिकै कहाँ हो हामीलाई बिर्सिने रोगले सताएर घुमी फेरि त्यतैतिर भोट हालेर फेरि चुनाव सिद्धेको भोलिपल्ट फेरि नै जिते भनेर कराउने अर्को दुईवटा रोग छ हामीलाई त्यो दुइटै रोगको उपचार यसपटक चौरासीमा अन्त्य गर्नुपर्दछ त्यसैले यति भन्नको लागि यहाँ आएको छु र फेरि पनि अघि प्रोफेसर वज्राचार्यले गर्नुभएको प्रस्ताव यो प्रस्तावलाई पार्टीको यस लगत्तै तिहार लगत्तै हुन आँटेको संसदीय दल र केन्द्रीय समितिको बैठकमा लिएर जाने कुरा यहीँबाट उद्घोष गर्न चाहन्छु र त्यसलाई नेपाल सम्मतलाई हाम्रा पार्टीका आन्तरिक माइनेटहरूमा लेख्ने प्रस्ताव आउने बैठकमा आफै लिएर जान्छु यो कुराको सार्वजनिक घोषणा पनि यहाँ गर्न चाहन्छु भन्दै यहाँहरूलाई फेरि पनि सम्पूर्ण चाडपर्वहरू दीपावलीको शुभकामना छठ पर्वको शुभकामना र नेपाल सम्मत नेपालको आफ्नै सम्मत नेपाल सम्बत भन्ने बित्तिकै नेपालको बाहेक अरू कसैको नहुने यो सम्बत हाम्रो नेपाल सम्बत 1144 शुभकामना दिन चाहन्छु हृदयाभिन्दुना भन्न चाहन्छु यहाँहरू सबैको जय होस् सबैको जीवनमा खुसियाली छाओस् हस् यति भन्दै बिदा चाहन्छु जय घण्टी नमस्कार।